धर्म शब्दको मूल अर्थ के हो? हामी जसलाई धर्म भन्छौँ नि, त्यो धर्म शब्दको अर्थ के हो? जस्तो भगवत गीतामा आउँछ 18औं अध्यायको 66औं श्लोकमा भगवान कृष्ण अर्जुनसँग भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। सबै धर्महरू छोडेर म एकको शरणमा आऊ। के बाहिरका धर्महरू, धर्म सम्प्रदाय हिन्दू, मुसलमान, इसाई इत्यादि छोडेर अथवा कुनै प्रकारको विशेष सम्प्रदाय छोडेर मैले भनेको धर्ममा आऊ भनेर भगवान कृष्णले भन्नुभएको हो? यो पक्कै पनि होइन। किनभने जब यी गीताका वाणीहरू प्रकट भए त्यतिखेर त सम्भवतः पृथ्वीमा एक मात्र धर्म थियो, त्यो सनातन धर्म थियो। त सबै धर्म छोडेर आऊ भन्नुको पछाडि केही अर्थ थिएन। होइन, धर्म शब्दको अर्थ फरक हुन्छ र यो अर्थ बुझ्यौँ भने हामी सबै कुरा बुझ्न थाल्छौँ। धर्म के हो? जस्तो कुनै पनि सामग्री तपाईँले लिन सक्नुहुन्छ। यो माइक छ, यसको धर्म के हो? तपाईँले भन्नु होला यो माइकको धर्म चाहिँ यसको कर्म हो, यसको काम हो। यो पनि अधुरो परिभाषा हो। जस्तो हामी भन्छौँ नि कि अग्निको धर्म पोल्नु हो, जलाउनु हो, ताप दिनु हो। पानीको धर्म चिसो हुनु हो, ओह्रालो लाग्नु हो। यो ठिक हो, तर यो आधा मात्रै बुझाइयो। यसबाट समृद्धि जन्मिँदैन। समृद्धि जन्मनका लागि, समृद्धिको बाटोमा हिँड्नका लागि धर्मको मूल अर्थ बुझ्नुपर्छ। धर्म भनेको के हो? कुनै पनि वस्तु केले बनेको छ थाहा पाउनु, त्यो त्यसको धर्म हो। त्यो वस्तु केले बनेको छ, त्यो त्यसको धर्म हो। अब यो माइक तपाईँले हेर्नुभयो, यो केले बनेको छ? समृद्धिका 4 सत्य मध्येको पहिलो सत्य के थियो? समग्र ब्रह्माण्ड एक मूल विचारको महाशक्तिद्वारा निर्मित छ। पुरै ब्रह्माण्ड, समग्र ब्रह्माण्ड एक मूल विचारको महाशक्तिबाट निर्मित छ। पुरै ब्रह्माण्ड मूल विचारको महाशक्ति, विचारबाट निर्मित छ। त यो माइक केले निर्मित भयो त? विचारले निर्मित भयो। यसको गहनतामा विचार छ र यसको विचार र मेरो विचार दुईटै विचार हुन् र यो माइक र म बीचमा कुनै पनि दूरी छैन। यही त हो नि अद्वैतको ज्ञान, दुई छैनन् भन्ने ज्ञान। यो माइकको विचार र मेरो विचार कहीँ गहिरोमा जोडिएका छन्। त्यसकारणले मैले यसलाई प्रभावित पार्छु, यसले मलाई प्रभावित पार्छ। त यो माइक र म मात्रै होइन, यो मेरो लुगा, तपाईँको लुगा, सूर्य, त्यो चन्द्र, त्यो तारा, त्यो आकाश, यहाँ भएका सम्पूर्ण प्राणीहरू सब त्यो एक मूल विचारले निर्मित छन्। मूल विचारले निर्मित छन्। त यो भाषामा धर्म के हो त? म भित्र जुन विचारहरू चल्छन् नि, त्यो विचारलाई धर्म भनिन्छ। किनभने वस्तुहरूको गहिराईमा, समस्त ब्रह्माण्डको गहिराईमा धर्म छ र समस्त ब्रह्माण्डको गहिराईमा विचार छ। त्यो एक मूल विचार छ। त्यसकारणले एक धर्म छ। यो विचार नै धर्म हो। यो धर्म जहीँतहीँ फैलेको छ। त्यसकारणले धर्मबाट अछुतो कोही पनि छैन। कोही अधार्मिक हुनै सक्दैन। व्यक्तिमा अधार्मिक भए मन ठान्न, तर ऊ भित्र विचार त छ र त्यो विचार, व्यक्तिभित्र जुन विचार छ, यो ब्रह्माण्डभरि चल्ने विचारको एउटा सानो अंश मात्रै हो। पुरै ब्रह्माण्ड विचारले व्याप्त छ। यानी पुरै ब्रह्माण्ड धर्मले व्याप्त छ। जुन दिन सृष्टि भयो ब्रह्माण्डको, जुन घडी सृष्टि भयो, त्यसै दिन एउटा मूल विचार चल्न थाल्यो र त्यही मूल विचार बढ्दै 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 आज तपाईँ, म र समस्त ब्रह्माण्ड भएको छ। त्यो मूल विचार नै धर्म हो। त जुन दिन शून्यताबाट केही कुरा प्रकट भयो,
त्यस दिन धर्म प्रारम्भ भयो। जुन दिन सृष्टिको यो लीला प्रारम्भ भयो त्यसै दिन धर्म प्रारम्भ भयो। अब जब तपाईँले मूल विचारबाट सबै कुरा निर्मित रहेछन् भन्ने बुझ्नुहुन्छ, त्यतिखेर तपाईँ अचानक सबैभन्दा बढी बलवान बन्नुहुन्छ, किनभने तपाईँ पनि त मूल विचारबाट निर्मित हुनुहुन्छ र त्यो मूल विचार अविभाज्य छ, त्यसलाई विभाजन गर्न सकिँदैन। अब यो मूल विचार चाहिँ जुन परमात्माको मूल विचार हो त्यो चाहिँ शक्तिशाली, तपाईँमा भएको मूल विचार चाहिँ कमजोर, यो कहिले पनि हुन सक्दैन। यो मूल विचार अविभाज्य छ, यसको विभाजन गर्न सकिँदैन। यसको अर्थ के हो भने त्यो मूल विचारको अंश पनि त्यति नै शक्तिशाली हुन्छ जति यसको मूल रूप। त परमात्मासँग भएको विचार त्यति नै शक्तिशाली हुन्छ जति तपाईँसँग भएको विचार छ। र यो धर्म, यो विचार धर्म हो। अब गीतामा सबै धर्म छोडेर म एकको शरणमा आऊ भनेर अर्जुनलाई भगवान कृष्णले निर्देश गर्नुको अर्थ के हो? अर्जुनको मनमा विभिन्न विचारहरू चलिरहेका थिए। म यो गरौँ नगरौँ, युद्ध गरौँ नगरौँ, यस्तो हुन्छ यस्तो हुँदैन, यी सारा कुराहरू चलिराख्यो भने त मूल विचार समातिँदैन। मूल विचार भनेको के हो? मूल विचार त भगवान हो। मूल विचार त भगवत विचार हो। सबै विचारमा दौडिने हो भने, यी सानातिना विचारमा दौडिने भने मूल विचारमा कसरी फर्किने? र जबसम्म आफूभित्रको परमात्मा तत्त्व, आफूभित्रको भागवत तत्त्व हामी चिन्दैनौँ, तबसम्म हामी सृष्टिकर्ता बन्दैनौँ। र भगवान कृष्ण चाहनुहुन्थ्यो कि अर्जुन डामाडोल नहुन्, अर्जुनले आफ्नो जीवन आफ्नो हातमा लिउन्, अर्जुन सृष्टिकर्ता बनुन् आफ्नो जीवनको। र अर्जुन सृष्टिकर्ता बन्नका लागि के आवश्यक थियो? यी धेरै विचारमा नदौडेर एक विचारलाई समात। त्यो एक विचार माम एकम, म एकको शरणमा आऊ। भगवान भनेको एक मूल विचार हो। जब तपाईँभित्र एक मात्र विचार रहन्छ, अरू सबै विचारहरू त्यही विचारमा समाहित हुन्छन्, त्यसलाई भगवान भनिन्छ। जब तपाईँ अलग अलग विचारमा लाग्नुहुन्छ, यो कस्तो हो भने ठुलो नदी साना साना कुलाहरूमा लाग्यो। अब कुलाहरूमा लागेर नदी सिद्धिन्छ, कहीँ खाल्डो पर्यो होला, कहीँ हिलो भयो, कहीँ आहाल बस्न लायक भयो, कहीँ मच्छर, कहीँ अरू विभिन्न प्रकारका विकृतिहरू, दुर्गन्ध इत्यादि त्यो नदीमा आउँछ। तर त्यो नदीले आफ्नो मूल रूप जहाँ जहाँ कुलोहरू बगेका छन्, जहाँ जहाँ नदी टुटेको छ, त्यसलाई समेट्यो, कहीँ पनि बग्न दिएन। एक बन्यो भने के भयो? त्यो नदीको भागवत स्वरूप, भगवान स्वरूप चिन्यो नदीले। त तपाईँभित्र जब एक विचार जन्मिन्छ, त्यस दिन तपाईँको जीवनमा दुईटा महत्त्वपूर्ण काम आफै हुन्छन्। पहिलो के हुन्छ? सबभन्दा पहिलो तपाईँ परमात्मा चिन्नुहुन्छ। दोस्रो, तपाईँ प्रकृति चिन्नुहुन्छ, सृष्टिलाई चिन्नुहुन्छ। तपाईँ दुवै कुरालाई चिन्नुहुन्छ। अब तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै सृष्टिको निर्माण गर्नुहोस् आफ्नो जीवनमा। अब तपाईँलाई गर्न सक्दिनँ भन्ने केही पनि हुँदैन। त्यो नदी जब कुलाहरूलाई समेटेर बग्न नदिएर आफूमा एकाकार भयो, एक बन्यो, अब त्यहाँबाट जति विद्युत निकाल्नुहुन्छ निकाल्नु, जति सिँचाइ गर्नुहुन्छ गर्नुहोस्, त्यो नदी पवित्र हुन्छ। त्यो नदी अब दौडी दौडी सागरसम्म पुग्न सक्छ। तपाईँको जीवनमा पूर्णता आउँछ जुन दिन तपाईँ आफ्ना सबै विचारलाई समेटेर एक विचारमा प्रवेश गर्न सक्नुहुन्छ। त धर्म शब्दको मूल अर्थ के हो? धर्म शब्दको मूल अर्थ हो विचार। ती सारा विचारलाई समेट्नुहोस्। सबै ती जम्मै यतातिर बग्ने कुलो, उतातिर बग्ने कुलो, यतातिर बग्ने सानो ढल, सबलाई तपाईँले समेट्नुभयो भने तपाईँ एक मूल विचारमा फर्किनुहुन्छ, जसलाई भगवान भनिन्छ। र तपाईँभित्रको भगवानसँग तपाईँको परिचय भयो भने तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै सृष्टि गर्नुहोस्। अब विचार फैलाउनुहोस्।
तर पहिलेको विचार सिद्धिन्थे, पहिले तपाईँका विचारहरू सिद्धिन्थे। अब एकपटक एक मूल विचार तपाईँले जब चिन्नुभयो, यानि भागवत तत्त्व जब तपाईँले जब चिन्नुभयो, तपाईँका विचार जब फैलिन्छन्, ती विचारहरू सिद्धिन्न अब। अब त्यो एउटा एउटा कुलो तपाईँ धन कमाउन चाहनुहुन्छ, त्यहाँबाट पनि तपाईँ पूर्णतामा प्राप्त हुनुहुन्छ। तपाईँ राम्रो स्वास्थ्य बनाउन चाहनुहुन्छ, त्यहाँबाट पनि पूर्णतामा उपलब्ध हुनुहुन्छ। तपाईँ आफूले चाहे अनुरूपको घर बनाउन चाहनुहुन्छ, काम बनाउन चाहनुहुन्छ, सम्बन्धको निर्माण गर्न चाहनुहुन्छ। अब तपाईँ एक मूल विचार चिनेको भएर त्यो विचारबाट तपाईँ पूर्णतामा पुग्नुहुन्छ। तपाईँको जीवनमा पूर्णता नै पूर्णता आइरहन्छ। तपाईँको जीवनमा पूर्णताको कमी कहिले पनि हुँदैन। त्यसकारणले एकपटक जसले आफ्नो ध्यानलाई चिन्यो, त्यो व्यक्तिले जे गरे पनि हराउँदैन जीवनमा। त्यो व्यक्ति अशान्त हुन सक्दैन, त्यो व्यक्ति कमजोर हुन सक्दैन, त्यो व्यक्ति अशक्त हुन कहिले पनि सक्दैन। उसले आफूभित्रको ध्यानलाई फैलाएर कर्म गर्छ। अब शक्ति र शिव दुईटै सँगै चल्छन्। एउटा रासलीला चल्छ, एउटा अद्भुत रासलीला चल्छ यो व्यक्तिको जीवनमा। यो व्यक्तिको जीवन नटराज नृत्य बन्छ, बस नाचिरहेको छ। यो व्यक्ति मरी कर्म गर्दैन, कर्म आफै हुन थाल्छन्। र यो व्यक्ति कर्म नगरिकन पनि सारा कर्म गर्ने त्यस्तो महान कुरा सिक्न थाल्छ, त्यस्तो महान विज्ञान जीवनमा सिक्न थाल्छ। र धर्मशास्त्रहरू भन्छन्, जो कर्म गर्दा पनि नगरेको अवस्थामा प्रतिष्ठित रहन सक्छ, त्यो व्यक्ति महान हो। तपाईँ ठिक त्यही बन्न सक्नुहुनेछ, ठिक त्यही बन्न सक्नुहुनेछ। त्यस कारणले सबै धर्मलाई छोडेर एक धर्ममा फर्किने, त्यो धर्म तपाईँ भित्र छ।